राजा कहाँ जान्छ? राजा को गयो भने गद्दी जान्छ। त्यसैले यो राष्ट्र को माया मलाई भन्दा ज्यादा राजालाई छ, जनता को माया राजालाई छ भनेर बीपीले संवैधानिक राजसंस्था हुँगारेको होइन। आज बीपी का कार्यकर्ता मात्र होइन, बीपी का सहोदर भाई गिरिजा प्रसाद कोइरालाले चाहिँ नि गणतन्त्र स्थापना गरेर आफू राष्ट्रपति बन्ने सपनामा यो मुलुकलाई छिया छिया पारेर यो मुलुकको चाहिँ जनतालाई चाहिँ एक अर्कामा विभाजन गरेर मुलुकको उन्नति हुनको बाटो चाहिँ गिरिजा प्रसाद कोइराला हुनुभयो। प्रचण्डले राष्ट्रपति बनाइदिन्छु भन्दा आफूले बोकेको 50 वर्ष होइन 60-70 वर्षदेखि आफूले अँगालेको व्यवस्थालाई चाहिँ के भने लत्यारे गिरिजा प्रसाद कोइरालाले राष्ट्रपतिको सपना दिनुभयो। यसैले अब काङ्ग्रेस ठिक छैन भने निष्कर्षमा म पुगेँ। दाजुभाइ दिदीबहिनीहरू, म लामो समय लिन चाहन्न। आज कम्युनिस्ट र काङ्ग्रेस भनेको एमाले र कम्युनिस्ट मात्रै होइन, माओवादी राजनीतिमा यो मुलुक हामी यो मुलुकलाई उलट पलट पारिदिन्छौँ। हाम्रो हातमा सत्ता आयो भने कोही पनि यो मुलुकमा दुखी रहँदैन, गरिब रहँदैन, शोषित रहँदैन, उत्पीडित रहँदैन भन्ने कम्युनिस्टहरू आज नेपालका सबैभन्दा ठुला शोषक र सामन्तहरू यिनीहरू भएका छन् र आज सत्तामा बसेर नेपाली जनतालाई लुट्नका लागि सबैभन्दा बढी कोही लागेको छ भने त्यो नेकपा एमाथि के अरे माओवादी लागेको छ। आज त्यो अवस्था सिर्जना भएको छ। हाम्रा पहाडका गन्धरामा 10 नङ्ग्रा खियाएर गरिब खाएका दाजुभाइहरूलाई आज बेघरबार बनाउने को थियो? माओवादी थियो। हाम्रो सामाजिक संरचनालाई तहस नहस पारेर हामी एक अर्कामा बन्धुत्व कायम गरेर केही नाता लाग्दैन भने पनि मितेरी लगाएर मितेरीको नातामा चाहिँ जोडेर यो मेरो मित छोरो, यो मेरो मित ज्वाइँ, यो मेरो के अरे फुक्ने छोरी भनेर हामी बसेको समाजलाई विखण्डित बनाएर मेहनत गरेर हात मुख जोड्ने मान्छेहरूका डडेलामा भाटा लगाएर मारेर फुटेर ती मान्छेहरूलाई समाजबाट विस्थापित गर्ने माओवादी होइन? आज माथि खोटाङमा, ओखलडुङ्गामा, सोलुखम्बुमा 100 रोपनि जग्गालाई चाहिँ मा खेतीपाती गरेर गरी खाएका मान्छेहरूलाई आज त्यहाँ छोडाएर यहाँ रामपुरमा झरेर 10 दूर जग्गामा एक कठा जग्गामा घर बनाएर बाध्य पार्ने माओवादी होइन? क्रिया गर्न बसेकाहरूलाई कुटपिट गरेर क्रिया गर्न नदिने माओवादी होइन? यो देशलाई तहस नहसमा हाम्रो सामाजिक संरचनालाई ध्वस्त पार्ने माओवादी होइन? आज यिनै के भनेदेखि चोरी गर्नका लागि, लुट गर्नका लागि मुलुकमा सत्तामा बसेर लुट गर्नका लागि लागेका छन्। यिनीहरूले यो मुलुकको सामाजिक संरचना त बिगारे बिगारे तर यो मुलुकलाई खोक्रो पार्न लागेका छन्। मुलुक खोक्रो मात्रै भइदिए त ठिकै थियो, भोलि कोही एउटा राष्ट्रवादी आएर यो मुलुकलाई चाहिँ भोलिको जनताले यसलाई गर्छन्। तर आज मुलुकको सर्वभौमता सङ्कटमा परेको छ, यो यो मुलुकको राष्ट्रियता खतरामा परेको छ। यो अवस्थामा अब पनि हामी चुप लागेर बस्यौँ भने हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो विरासत, संसारमा एकमात्र स्वतन्त्र राष्ट्र संसारको नेपाल अधिराज्यलाई आज हामी फेरि कसैको जिम्मा लाउने अवस्थामा पुग्नुपर्ने अवस्था सिर्जना हुन लागेको छ। यो बेला तपाईँ हामी चुप लागेर बस्यौँ भने तपाईँको घर उभ्याइएको किता, तपाईँले खेती गरेको किता, मेचीदेखि महाकालीसम्मको तर भारतदेखि भोटसम्मको यो सडकभित्रको नेपाल, यहाँभित्र बस्ने नेपाली, यो पुर्खाले दिएको विरासत अर्काका हातमा जाँदैछ। त्यसैले आज हामी देशभरि घुमेर यो मुलुकको सार्वभौमता रक्षा गर्नुपर्ने यो स्थिति सिर्जना भएको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूलाई चाहिँ यही कुरा जनसङ्ख्या आज गाउँ गाउँमा आइराखेको कुरा म अनुरोध गर्छु। नाला पानीको युद्ध होइन, हाम्रा दिदी बहिनीहरूले ढुङ्गा मुढा गरेर अक्षर लोनीको सेनालाई भगाएको युद्ध अहिले पनि कल्पना गर्नुहोस्। बलभद्र कुँवरले शहादत प्राप्त गर्दा अङ्ग्रेजहरूले पनि बलभद्र कुँवरको वीरतालाई सम्मान गर्दै आज बलभद्र कुँवरको नाममा जाने हरेक साल उहाँको समाधि स्थलमा गएर फुल चढाएर सलोट गर्छन् भारतका सेनाहरू। आज त्यो वीरताले रङ्गिएको यो मुलुकलाई आज कायरको मुलुक बनाएका छन्। वैदेशिक हस्तक्षेप दिना लुइन्छ, हरेक राजनीतिक पार्टीका मान्छेहरूले के गर्ने के नगर्ने विदेशीहरूसँग सोधेर आज निर्णय गर्छन्। यो अवस्थामा मुलुकलाई पुर्याइएको छ। यही सिन्धुलीगढीको घाँच होइन, हामीले मात्रै 350 गोर्खाली सेनाहरूले काठमाडौँ आक्रमण गर्न गएका 2500-2450 अङ्ग्रेजका सेनाहरूलाई परास्त गरेर फर्काइदिएको यही सिन्धुलीगढीको घाँच होइन? आज त्यो वीरता कहाँ गएको छ? हामी माथि टेकिरा, हामी माथि
हामी माथि चाहिँ यो किसिमको अन्याय हुँदाखेरि हामी किन चुप लागेर बसेका छन् छौँ? परिवर्तन भएको आज 35 वर्ष भयो, बहुदल आएको 34-35 वर्ष भइसक्यो, तर आज हामी किन चाहिँ किनकि अहिलेसम्म के गर्यौँ भनेर न हामी एमालेका कार्यकर्ताहरू हामी काङ्ग्रेसका कार्यकर्ताहरू भएर बगीको घोडा जस्तो किन हामी बसिराखेका छौँ? काङ्ग्रेसका साथीहरूलाई म भन्छु, तपाईँहरूलाई काङ्ग्रेसको गुलाम बन्न बिपीले सिकाएको होइन, बिपी बहुदलवादी हुनुहुन्थ्यो, एउटा पार्टीले राम्रो काम गरेन भने अर्को पार्टी रोज्नुपर्छ भनेर बिपीले भन्नुहुन्थ्यो। आवधिक निर्वाचन त्यसैको लागि व्यवस्था भएको, आज किन काङ्ग्रेसका कार्यकर्ताहरू काङ्ग्रेस पार्टीका गुलाम छन्? काङ्ग्रेसका नेताहरूले हरेक ठाउँमा भ्रष्टाचार गर्नका लागि र सेन्डिकेट गरेर आफ्नो गोजी भर्न मात्रै लाग्दा आज किन काङ्ग्रेसका कार्यकर्ता मौन छन्? आज 100 जना भ्रष्ट काङ्ग्रेसहरूले मुलुक शोषण गर्दा लाखौं कार्यकर्ताहरू के हेरेर बसेका छन्? आज काङ्ग्रेसले सोच्नु पर्ने बेला भएको। एमालेका साथीहरू, म छक्क पर्छु, हरेक गाउँमा चाहिँ एमालेका त्यस्ता इमान्दार कार्यकर्ताहरू छन्, तर आज एमालेका कार्यकर्ताहरू हेर्नुहोस् किन यसरी चाहिँ पार्टीको बन्दी भएर भएर बसेका हुन्? मुलुकले कोल्टे फेर्नु पर्दैन, मुलुक रहेन भने हाम्रा सन्तानले त्यहाँ भोलि अर्को मुलुकको नागरिक भएन, हाम्रो अस्तित्व कहाँ पुग्यो? पुर्खाले दिएको विरासत कहाँ पुग्यो? यो कुरालाई सोच्नु पर्ने बेला आएको छैन। र एमालेका साथीहरू, अब पार्टीभन्दा माथि उठेर नागरिक हुनु पर्यो मेरो अनुरोध छ। मलाई कसैले तिमीले पश्चाताप हुने काम के गर्यौ भनेर भन्यो भने, मैले विद्यार्थी राजनीतिमा लामो समय बस्दा 35 सालदेखि 52 सालसम्म म विद्यार्थी राजनीतिमा बसेँ, नेवी सङ्घको सहमहामन्त्री जस्तो जिम्मेवारी पद सम्हाले, यहीँका काङ्ग्रेसका नेताहरू सबै, कोही मभन्दा जुनियर हुनुहुन्छ, कोही मेरा साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म चाहिँ राम्रोसँग जान्दछु र म कयौँ पटक काङ्ग्रेसको सङ्गठनका क्रममा यहाँ उदयपुर आएको पनि छु। तर काङ्ग्रेसका साथीहरूलाई म के कुरा अनुरोध गर्छु भने, मित्रहरू, तपाईँहरू कोही एउटा पार्टीको गुलाम भएर बस्नु भएन। मैले गरेको गल्ती हिजो काङ्ग्रेस बनाउने, नेभिसन बनाउने र काङ्ग्रेस बनाउने गरेँ। म अब युवाहरूलाई भन्छु, कुनै पनि विद्यार्थी सङ्गठनलाई भन्छु, काङ्ग्रेस कम्युनिस्ट होइन, हामीले नेपाली बनाउने काम गर्नु पर्यो। नेपाली बनाइएन छ, काङ्ग्रेस शिक्षक हुन गयो अझै पनि काङ्ग्रेस रह्यो, शिक्षकले गर्ने राजनीति काङ्ग्रेसको झोडा बोक्ने हो, एमाले गर्ने राजनीति एमालेको झोडा बोक्ने हो। राजनीति भनेको त आफूले जिम्मा लिएको कुरालाई बखुबी निर्वाह गर्ने कुरा हो। पुलिसले गर्ने राजनीति आन्तरिक सुरक्षा व्यवस्थापन गरेर तहकिकात गर्ने, कानुनको उल्लङ्घन गर्यो अपराधी क्रियाकलाप हो भने तहकिकात गर्ने र कानुनी कारवाही गर्ने जिम्मेवारी पुलिसको राजनीति। सेनाको राजनीति सरहदको रक्षा गर्ने र विपदको व्यवस्थापन गर्ने हो। शिक्षकले गर्ने राजनीति भनेको पढ्ने पढाउने आविष्कार गर्ने, भोलि देशका लागि कुशल नागरिक बनाउने जिम्मेवारी शिक्षकको राजनीति हो। आज त्यो आफ्नो कर्तव्य भुलेर कुनै पार्टीको झोला बोकेर हिँडेका झोलेहरूले यो मुलुक बिगारेका छन्। आज तपाईँको मेरो छोराछोरी किन सरकारी स्कुलमा जान चाहँदैन? सरकारी स्कुलमा किन आज जाने त्यहाँ पढाइ छैन? तपाईँ नै सरकारी स्कुलमा आफ्नो छोराछोरी पढाउन चाहनुहुन्न, किनभने त्यसमा भविष्य तपाईँ देख्नुहुन्न। आज यो अवस्था कसले सिर्जना गर्यो? यो मुलुकको सबैभन्दा ठुलो शत्रु कोही भएको छ भने, यो बहुदल आएपछिका 35 वर्षमा यो मुलुकको सबैभन्दा ठुलो शत्रु शिक्षक भएको छ। शिक्षक साथीहरूले छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ काङ्ग्रेस हो कि एमाले हो कि त्यो हामी जान्दैनौँ, तर तपाईँ नेपाली शिक्षक हुन सक्नु पर्यो। आज यो परिस्थिति कहाँबाट भयो? अघि पूर्व वक्ता खुसखुसीले भन्नुभयो, हरेक ठाउँमा राजनीति। आज पत्रकार मित्रहरूलाई पनि अघि उहाँले सचेत गर्नुभयो। पत्रकार मित्रहरूलाई म के भन्छु भने, तपाईँहरू पार्टीको कार्यकर्ता होइन, तपाईँ समाजको समाजमा भएका घटनाहरूलाई त्यसलाई जनसमक्ष सचेत गर्न पुर्याउने एउटा निष्पक्ष नागरिकहरू बस्नु पर्यो। पत्रकार कुनै पार्टीको हुँदैन, पत्रकारले त राजनीतिभन्दा माथि उठ्नु पर्यो। आज त्यो अवस्था, पत्रकार राजनीति गर्ने, वकिल राजनीति गर्ने, शिक्षक राजनीति गर्ने हुँदा हुँदै अब त के भने कर्मचारी राजनीति गर्ने, त्यो पुलिसमा सेनामा पनि त्यसले छिर्न लागेको यो अवस्था छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् यो मुलुक जर्जर अवस्थामा भएको बेला आज मुलुकले विकल्प खोजेको छ। त्यो विकल्प दिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँहरूको सामुन्ने उम्रिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोका दिनमा पञ्चको ब्याकग्राउन्डबाट आए पनि आज कोही पञ्चहरू त्यसको नेतृत्वमा छैन।
आज युवाहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व चाहिँ लिएर आएको छ, विद्यार्थी राजनीतिमा बडा आउनु भएको, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको संस्थापक अध्यक्ष नै राजेन्द्र लिम्बे नै हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। यो मुलुकलाई अब परिवर्तनको सन्दर्भमा कसैले लग्यो भने त्यो राप्रपाले लान्छ भन्ने एउटा अठोटका साथ हामी जिन्दगी काङ्ग्रेसमा बिताएका, एमालेमा बिताएका सयौँ मान्छेहरू आज राजेन्द्र लिम्बेको पछाडि उभिएका छौँ। म अनुरोध गर्छु, राजेन्द्र लिम्बेले सार्वजनिक रूपमा भन्नुभएको छ, यो मुलुक भ्रष्टाचार व्याप्त भयो, म मेरो सम्पत्तिबाट भ्रष्टाचारको विरुद्धको अभियान सुरु गरौँ, छानबिन गरौँ, एक पैसा पनि मैले भ्रष्टाचार गरेको छैन र भ्रष्टाचार गरेर खानु भनेको यो आमाको रगत खाए सर हो भनेर उहाँले भन्नुभएका कारणमा आज मुलुकमा आशा पलाएको छ। त्यो आशालाई हामीले चाहिँ साकार रूप दिनका लागि आज हामीले राजेन्द्र लिङ्गदेनलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। आज ब्याङ्क एउटा सामन्तको रूपमा, सङ्गठित सामन्तको रूपमा उभिएका छन्। ब्याङ्कको धुन ब्याङ्कले होइन, आफ्ना दलालहरूलाई लगाएर कसरी अर्काको घर खेप कब्जा गर्नुमा ब्याङ्क लागेको छ। ब्याङ्क एउटा सामन्तको रूपमा छ। आज ब्याङ्कमा 20 खर्ब रुपियाँ जम्मा हुँदाखेरि जनता ऋण लिन गइराखेका छैनन्। यो आजित अवस्था ब्याङ्कले बनाएको छ। उद्यमी सुरक्षित छैन, व्यापार सुरक्षित छैन, विद्यार्थीहरू यसपालि मात्रै 1,20,000 विद्यार्थीहरू 12 क्लास पास गरेका विद्यार्थीहरूले विदेशमा जानका लागि एलओसी चाहिँ त्यहाँबाट चाहिँ स्वीकृत गरे। मैले बिहान सुन्दै थिएँ 20 खर्ब रुपियाँ यसपालि मात्रै विद्यार्थीका नाममा विदेशिएको छ। आज यो अवस्था सिर्जना भएको छ। कोही पनि मेरो फगत मेरो क्रिया सङ्कटमा परेको छ। म मर्दाखेरि मेरो क्रिया हुन्छ कि हुँदैन जस्तो लागेको छ। एउटा भएको छोरो पढ्यो, पढिसकेपछि उसले यहाँ काम नपाउने कुरा पढेछ र विदेशमा गएर काम खोज्दैछ। मुलुक यस्तो अवस्थामा पुगेको छ, यसलाई कसरी फेरि गुलजार गर्ने? आज बुढापाका र बच्चा बच्चीको मात्रै यो देश भएको छ, यसलाई कसरी तन्देरी युवाहरूको सपना पुरा गर्ने, मुलुकको रूपमा स्थापित गर्ने? आज हाम्रो चिन्ता यो हुनु परेको छ। त्यसैले हामीले सबैले एकजुट भएर अब चिप्ला कुरामा, मिठा कुरामा होइन, हिजो गरेको व्यवहारलाई हेरेर अब विकल्प खोज्नुपर्छ। त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ। म यहाँहरूलाई यही कुरा अनुरोध गर्छु, राजा सहितको प्रजातन्त्र हामीलाई चाहिन्छ भनेको यहाँ हिजोको दिन फर्काउन खोजेको होइन। हाम्रो सांस्कृतिक रूपमा हामी राजा देउतादेखि कुरा सुरु गर्छौँ। दसैँमा टिका लगाउँदा पनि राजालाई चाहिन्छ, के अरे टिको छुट्याएर मात्रै टिका लगाउँछौँ। श्राद्ध गर्दा पनि, पिण्डपानी गर्दा राजालाई पिण्डपानी गर्छौँ। त्यसैले त्यो संस्कारसँग हाम्रो चाहिँ राजसंस्था जोडिएको छ। अब निरङ्कुश राजा होइन, अब ऐनको परिधिभित्र बस्ने संवैधानिक राजसंस्था हामीलाई चाहिएको छ। किन शाहवंशीय राजसंस्था चाहिएको छ भनेदेखि, यो मुलुकमा हिजो तपाईँ हामीले लडेको नेपाल, आधुनिक नेपाल एकीकरणको जुन अभियान थियो, त्यो एकीकरणको अभियानको नेतृत्व शाहवंशी पृथ्वीनारायण शाहले चाहिँ गर्नुभएको थियो र हाम्रा मेचीदेखि महाकालीसम्मका सबै जाति, सबै भाषी र सबै संस्कृतिलाई जोड्ने काम शाहवंशले गरेको थियो र त्यो आज एउटा संस्थाको रूपमा स्थापित छ। त्यसैले शाहवंशी राजसंस्था चाहिन्छ भन्ने मान्यता हामीले राखेका छौँ। हामीले यो मुलुकमा संसदीय प्रजातन्त्र अपरिहार्य छ। अब संसार कहीँ पनि प्रजातन्त्र बेगर संसार होइन, एउटा घर पनि चल्न सक्दैन। राजनीतिक व्यवस्थाको त कुरै छोडौँ, देशको त कुरै छोडौँ, अब घर पनि बहुमतको चाहिँ के निर्णय हुन्छ त्यही अनुसार चाहिँ निर्णय गरेर घर चलाउनु पर्ने परिस्थितिमा प्रजातन्त्रको विकल्प सोच्न सकिँदैन। संसारका सबै राजनीतिक व्यवस्थाहरूमध्ये संसदीय प्रजातन्त्र नै उत्कृष्ट मानिएको छ र यो व्यवस्थालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गरेको छ। अब यो मुलुकमा हामीले उत्यहाँ बिहारमा जाँदाखेरि त्यहाँ 15 करोड जनसङ्ख्या छ, युपीमा 22 करोड जनसङ्ख्या छ, बङ्गालमा 20 करोड जनसङ्ख्या छ, त्यहाँ एउटा मुख्यमन्त्रीले चलेको छ, तर यहाँ 3 करोड जनसङ्ख्या भएको चाहिँ यो मुलुकलाई 8-8 वटा सरकार किन चाहियो, यो बोझिलो भयो, यो खर्चिलो भयो, यो चाहिँदैन भनेर हामीले भनेका छौँ। मुलुकमा यो के अरे प्रदेश सरकारहरू चाहिँदैनन्, मात्र सशक्त एउटा चाहिँ इमान्दार केन्द्र सरकार र सशक्त स्थानीय सरकार भयो मुलुक चल्छ। जनतालाई सेवा सुविधा दिनका लागि स्थानीय रूपमा वार्ड, नगरपालिका, गाउँपालिकाहरूले सक्षम छन्। त्यसैले सुदृढ स्थानीय स्वायत्त शासन चाहिन्छ भनेर हामीले चाहिँ उ गरेका छौँ। यसको चाहिँ हाम्रो प्रस्ताव चाहिँ अगाडि सारेका छौँ। म धेरै समय लिनुभन्दा पनि पछाडि आदरणीय अध्यक्ष महोदय हुनुहुन्छ, प्रवक्ता ज्ञानेन्द्र साईजी आइपुग्नु भएको छ, म यहाँसँग के कुरा अनुरोध गरौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको भ्रष्टाचारलाई जहीँदेखि उखेलेर फ्याँक्न चाहन्छ।
एनसेल का मतिहारहरुलाई कट गरेमा मात्र उभ्याउने होइन, जेलको चक्की पिसाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ। अब बाँसबारी थाला जुत्ता कारखानाका जग्गा लुट्नेहरू बाहिर हस्पिटलमा बसेर रिहा हुने होइन, तहकिकातको सिलसिलामा हिरासतदेखि जेलसम्म बस्नुपर्छ भन्ने मान्यता हामीहरू राख्दछौँ। हामीहरू ललिता निवास खाँदो पूर्ण छानबिन गरेर जुनसुकै नेता भए पनि जस्तो सुकै शक्तिशाली व्यक्ति हुँ भनेर आफूलाई ठानेको छ भने पनि त्यो कानुनको दायरामा आउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। गरी खाने कानुनको परिधिभित्र बसेर गरी खाने नेपाली नागरिकलाई गरी खाने वातावरण बनाउनुपर्छ, युवाहरूलाई यहीँ रोजगारको अवस्था बनाउनुपर्छ। राप्रपा यही चाहन्छ। आज चाहिँ सानालाई ठुलाले, ठुलालाई सहकारीले, सहकारीलाई जाने ब्याङ्कहरूले आज शोषण गरेर शोषण नै शोषणको जन्जाल मुलुकभरि फैलिएको छ। यो भ्रष्टाचारिताको, यो अर्काको सम्पत्ति हडप्ने नियतबाट गरिएका कुराहरूको छानबिन हुनुपर्छ र यसलाई चाहिँ के भने दोषीलाई कारवाही गरिनुपर्छ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहन्छ। म धेरै समय लिन्न, यिनै कुराका लागि हामी तपाईँहरूको समर्थन माग्नको लागि आज देशभरि हामी सक्रिय छौँ। विशेष गरेर युवाहरूलाई म कुरा के भन्न चाहन्छु भने, युवाहरू, यो मुलुक अब के भन्दाखेरि केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको अब चाहिँ यो मुलुक गयो भने उनीहरूको केही पनि जाँदैन। तर तपाईँ हाम्रो भविष्य जान्छ। तपाईँ 20 वर्षको युवाले अरू 60 वर्ष कम्तीमा सक्रिय जीवन बिताउनु छ, तर ती 80 वर्षका युवाहरू कतिखेर के होला भन्ने अवस्थाका मान्छेहरूलाई भन्दा तपाईँलाई बढी माया हुनुपर्छ। यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ र यो मुलुकको मुहार फेर्नका लागि युवाहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने म अनुरोधका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।